दशरा बस्ती में चाहिँ राजा प्रसन्नजीत पश्चात एकजना बद्रीय नाम गरेको राजा चाहिँ राजगद्दीमा चाहिँ आरोहण गर्नुभयो। उहाँले राम्रो नीति कायम गर्न सकेन, देशमा धेरै मान्छेले दुःख पायो, दिन दुखीहरू गरिबहरूलाई झन् दुःख दिने, अनि धेरै नराम्रो नराम्रो चाहिँ काम गर्ने मान्छेहरूलाई पनि केही पनि नराम्रो सजाय नदिने, यो कारणले गर्दा देशको अवस्था नाजुक नाजुक बन्दै गइरहेको अवस्थामा भर्खर भर्खरको महिलाहरू एकदम चाहिँ दुःख पीडा थियो, एकदम दुःख पीडा थियो। त्यो बेलामा आफ्नो स्वतन्त्र जीवन जिउनेको अधिकार पनि थिएन। राजाले जब उसले चाहेको खण्डमा चाहिँ भर्खर भर्खरको चाहिँ कन्या महिलाहरूलाई दरबारमा बोलाएर चाहिँ नराम्रो व्यवहार गर्ने त्यो प्रथा, त्यो नराम्रो कुप्रथा बढ्दै गएपछि कुनै पनि विकल्प थिएन महिलाहरूको लागि। भिक्षुनी बन्न सक्यो भने राजाले केही पनि गर्न नपाउने, विकल्प भनेको भिक्षुनी बन्नु मात्रै विकल्प थियो महिलाहरूको लागि। त्यस्तो अवस्थामा 500 महिलाहरू जो खानदान परिवारको एकदमै कुल घरान परिवारको त्यस्तो परिवारको 500 महिलाहरू भेला भएर जम्मा भएर उनीहरू सल्लाह गर्यो, अब हाम्रो जीवन जिउने विकल्प भनेको भिक्षुनी बन्नु बाहेक अर्को विकल्प छैन, एकदमै रूप राम्रै राम्रै नानीहरू त देख्नै नहुने, त्यस्तो अवस्थामा हामी भिक्षुनी बन्न सक्यौँ भने बरु हामी धर्म कर्म गरेर सुखको जीवन जिउने विकल्प त्यो मात्रै बाटो भएको कारणले हामी सबैजना एकै साथमा भिक्षुनी बनाउँ भनेर सल्लाह गर्नुभयो। भिक्षुनी बन्नुभयो सरा बस्तीमा भगवान् बुद्ध सामु र भिक्षुनी प्रजावती गौतमीको शरणमा जानु भएर 500 नानीहरू एकै साथमा भिक्षुनी बन्नुभयो। भिक्षुनी त बन्नुभयो, भिक्षुनी बन्नुभएको धेरै दिन हुँदा पनि प्रवचन सुन्न नपाउने, ज्ञान सिक्न नपाउने भएपछि अनि फेरि सुख र शान्ति पाउन सकेन, मनमा सोचेको जस्तो ज्ञान पाउन नपाएपछि भिक्षुनी बनेको पनि व्यर्थै, गृहस्थी जीवनमा राजाको दुःख कष्ट पाउँछ भन्ने डरले त्रासले भिक्षुनी बन्यो। भिक्षुनी बनेर पनि 3 बितिसक्दा पनि कुनै ज्ञान प्रवचन सुन्न पाएन, एकदमै दुखित हुनुभयो। त्यो बेलामा भिक्षुनीहरूलाई स्याहार सुसार गर्ने प्रजावती गौतमीले अब तिमीहरूलाई राम्रो साथीको सङ्गत गर्यो भने तिमीहरूको भिक्षुनीको जीवन सफल हुन्छ, यदि गलत मित्रको सङ्गतमा पुग्यो भने तिमीहरूले दुःख पाउँछ। त्यस कारणले गर्दा उत्पन्न भिक्षुनी जो भिक्षुनीहरूमध्ये सबैभन्दा विद्वान, सबै प्रकारको ज्ञान र शिक्षाहरू दिन सक्ने क्षमता भएको भिक्षुनी, त्यस कारण तिमीहरू सबैजना उत्पन्न भिक्षुनीको शरणमा जानु, उत्पन्न भिक्षुनीबाट नै ज्ञान शिक्षाहरू लिनुहोस् भनेर उहाँले बन्दोबस्त मिलाइदिनुभयो। जब एक दिन 500 त्यो 3 मात्र भएको नानीहरू भिक्षुनीहरू उत्पन्न भिक्षुनीको शरणमा पुग्छ, हामीलाई शरण दिनुहोस्, हामीलाई ज्ञान दिनुहोस्, हामीलाई ज्ञानको बाटोहरू देखाउनुहोस्, हामी अहिले एकदमै विचल्य भएको छ, भिक्षुनी बनेको 3 बितिसक्दा हामीले कुनै प्रकारको ज्ञान पाउन सकेन, कृपा गरी तपाईँले हामीलाई कहिले पनि नछोड्नुहोस् भनेर 500 नानीहरू सबै धुरुधुरु रुन थाल्यो। भिक्षुनी उत्पन्नले सबैलाई चाहिँ आफ्नो साथमा राखेर सम्झाउन थाल्यो, नानी तिमीहरू गृहस्थी जीवन छोडेर भिक्षुनी बन्नु आफ्नो लागि एउटा सौभाग्यको कुरा हो, यो अवस्थामा अब जीवनको महत्त्वलाई बुझ्न सकेन भने भोलिको दिनमा तिमीहरूको सोच विचारमा परिवर्तन भयो भने भिक्षुनीको शीलमा रहन सकेन भने फेरि पनि दुःख पाउँछ तिमीहरूले। संसारमा त मान्छेहरू कोही रिसको कारणले जीवन बर्बाद हुन्छ, कोही अज्ञानताको कारणले गर्दा जीवन बर्बाद हुन्छ, कोही लोभ लालचको कारणले गर्दाखेरि जीवन बर्बाद हुन्छ। त्यस कारण यो लोभ लालच घमण्ड ईर्ष्या यो अज्ञानता यस्तो अवस्थाबाट मुक्त भएर एउटा ज्ञानको अब यो ज्ञानलाई शिक्षालाई धर्मको शिक्षालाई जीवनमा अनुसरण गरेर मात्र जीवन सफल बन्न सकिन्छ। त्यस कारण आजको दिनबाट म तिमीहरूलाई धर्म प्रवचनको ज्ञानहरू मैले सुरुवात गर्नेछु भनेर उहाँले प्रवचनको सुरुवात गर्नुभयो। प्रवचनको सुरुवात गर्नुभन्दा अगावै भिक्षुनी उत्पलमले 500 नानीहरूलाई योभन्दा पहिलो समयको बुद्धको अतीतको बुद्धहरूको प्रवचन सुन्ने, भविष्यमा आगमान हुने बुद्धको प्रवचन सुन्ने अथवा शाक्यमुनि बुद्धको समयको प्रवचन सुन्ने भनेर प्रश्न राख्नुहुँदा हजुरले जस्तो प्रवचन दिँदाखेरि हामीलाई हाम्रो मतिले भ्याउन सक्ने, हामीले मनमा राख्न सक्ने,
त्यस्तो तपाईँले नै विचार गरेर प्रवचन दिनुहोस् भन्नुहुँदा भिक्षुनी उत्पलमले आफ्नो कथा प्रसङ्ग जोड्नुहुन्छ। एक समयमा आज म भिक्षुनी बनेर पनि अर्थत्वको ज्ञानलाई प्राप्त भयो त एक समयमा म पनि खानदान परिवारमा जन्मेको छोरी थियो। मैले धेरै दुःख र कष्ट पायो नानी हो। मैले दुःख र कष्ट पाउनुको कारण के हो भने मेरो बाबा र आमाले मलाई खानदान परिवारको छोरोसँग कलिलो उमेरमा नै मलाई विवाह गरिदिनुभयो। विवाह गरिदिनु भएको समय केही पश्चात त्यो समयमा महिलाहरूलाई परिवारमा अवहेलित हुने समय, नानी जन्मिने अवस्था भइसकेपछि माइतीमा पठाउने, हाम्रो घरमा जुठो हुन्छ, फोहोर मैदा हुन्छ, तिमी नानी जन्माउने हो भने आफ्नो माइतीमा गएर जन्माएर ल्याऊ, त्यस्तो प्रकारको जमाना रहेछ। भिक्षुनी उत्पलमा नानी जन्मियो, विवाह गर्नुभएको एक वर्षमा छोरो जन्मियो, छोरो माइतीमा जन्माएर ल्याउनु भयो। त्यो छोरो 3 वर्ष पुगिसकेको अवस्था फेरि अर्को दोस्रो नानी जन्मिने अवस्था, नानी जन्मिन लागेको बेलामा घरको सासु आमा र ससुरा बुवाले चाहिँ लो नानी तिम्रो फेरि पनि नानी जन्मिने बेला भएको छ, हाम्रो घरमा जुठो हुन्छ, फोहोर हुन्छ, दुःख हुन्छ, तिमी आफ्नो माइतीमा गएर नानी जन्माएर ल्याऊ भन्नुहुन्छ। त्यो जमाना त्यस्तो रहेछ। अनि भिक्षुनी उत्पलमा त्यो समयमा त्यसरी सासु र ससुराले माइतीमा गएर नानी जन्माएर ल्याउने जुन आदेश दिएपछि राति मैले आफ्नो श्रीमानसँग सल्लाह गरेँ। बिहान सबेरै हामी दुईजना मेरो श्रीमानलाई साथमा लगेर, मेरो 3 वर्ष पुगेको छोरालाई साथमा लगेर माइतीमा गएर नानी जन्माएर आउने सल्लाह गरेर बिहान सबेरै हिँड्नु भयो घरबाट। त्यो जमाना आजभोलि जस्तो मोटर गाडीमा हिँड्ने यात्रा गर्ने जमाना थिएन, धेरै पैदल यात्रा गरेर जानुपर्ने अवस्था, धेरै उकालो उरालो गाउँ वन जङ्गल पार गर्दै कयौँ दिनसम्म चाहिँ हिँडेर जानुपर्ने, हिँड्दै जाँदा हिँड्दै जाँदा जङ्गलको बिचमा बास बस्न पुग्यो। त्यो बेलामा बास बस्नु भनेको बाटोमा बास बस्नु भनेको या ओढारमा या रुखको खेतमा एउटा ओढारमा बास बस्न पुग्यो। दिनभरि हिँडाइको थकाइले गर्दाखेरि भोक लागिरहेको थियो र त्यो आफ्नो श्रीमान, त्यो बेलामा मेरो श्रीमान खाना खोजेर ल्याउँछु एकछिन बस्दै गर्नु भनेर म र मेरो नानी 3 वर्षको छोरालाई छोडेर जङ्गलभित्र बस्नु भयो। साँझ पख के खोजेर के पाउने, त्यो बेलामा जङ्गलमा गएर खोजेर ल्याउने भनेको कन्दमुला जस्तो जङ्गलमा पाउने चिजहरू खोजेर ल्याउँछु भनेर निस्किएर जानुभयो। आउँछ कि भन्ने कुरो आउने, आउँछ कि भन्ने कुरो आउँदै आउँदैन, रातभरि बिहान पख चाहिँ अब उज्यालो हुने बेलातिर त्यो ओडारमा नै नानी जन्मियो। नानी जन्मिएपछि यति दुःख भयो, यति दुःख भयो। त्यो बेलामा सहयोग गर्ने मद्दत गर्ने त्यो जङ्गलको बिचमा कोही पनि थिएन, 3 वर्ष पुगेको नानी पनि भोकले कराइरहेको थियो। त्यसरी नानी जन्मियो, सबै व्यवस्था आफैले नै सुख दुःख गर्यो। त्यसरी नै त्यस पछाडि अब त श्रीमान आइपुग्नु पर्ने बेला भयो, कता गयो भनेर चाहिँ उठेर दायाँ बायाँ हेर्दै जाँदाखेरि एक कोष टाढा जङ्गलको बिचमा विषालु सर्पले टोकेर श्रीमान त्यहीँ मृत्यु भएको अवस्थामा देखियो। त्यो अवस्थालाई सहन नसकेर बेहोस भयो, मूर्छित भयो। त्यस पछाडि फेरि 3 वर्षको नानी र भर्खर जन्माएको नानी, दुवैजना नानीहरू त्यहाँ कराएर रुन थालेको थियो, बिउजियो। त्यस पछाडि यो कस्तो जीवन, कस्तो दुःख पाउने कर्म रहेछ मेरो, म जसरी पनि माइती पुग्नुपर्छ भनेर श्रीमानको पार्थिव शरीरलाई त्यहीँ छोडेर त्यो अधरातमा जन्मिएको त्यो नानीलाई काखमा च्यापियो र 3 वर्ष पुगेको नानीलाई बिस्तारै हाते समातेर डोराएर चाहिँ हिँड्दै हिँड्दै जाँदाखेरि जङ्गलको बिचबाट एउटा खोला तरेर मात्रै पारि जानुपर्ने अवस्था आइपुग्यो। खोला कसरी तर्ने, जङ्गलमा घाँस दाउरो गर्ने मान्छेहरू आएर मलाई खोला तारिदिन्छ कि भनेर निकै समयसम्म कुर्यो कुर्यो कुर्यो, तर कोही पनि आएन। करायो बोलायो कसैबाट पनि गुहार पाउन नसक्ने स्थिति भएपछि अन्तमा मैले के निर्णय गर्यो भने मैले राति जन्माएको नानीलाई एकछिन खोलाको तिरमा राख्छु, यो 3 वर्ष पुगेको नानीलाई चाहिँ पारी छोडेर आउँछु भनेर विचार गर्नुभयो। 3 वर्ष पुगेको नानीलाई डोर्याएर र त्यो भर्खर जन्मेको नानीलाई चाहिँ खोलाको तिरमा ठुलो ढुङ्गाको छेउमा चाहिँ राख्नुभयो। 3 वर्ष पुगेको नानीलाई लगेर पारी राखेर चाहिँ फर्केर आउँदाखेरि त्यो राति जन्माएको नानी त
चार पाँचवटा स्याला आएर खाइरहेको रहेछ, मासुको टुक्रा मात्रै भेट्यो उसले त। त्यस पछाडि खोला तरेर जानुपर्ने जस्तो दुःख यस्तो पीडा थियो त्यो बेलामा, भोक छ तिर्खत छ, खोलामा अलिअलि पानी त पिउन पायो, केही पनि खान पाएको थिएन। र यसरी खोलामा अब म जस्तै यो अर्को नानीलाई लगेर जान्छु भनेर खोला तर्न लागिरहेको बेलामा त्यो तिन वर्ष पुगेको नानी पारी पुर्याइसकेको थियो, त्यो नानी पनि मेरो आमा चाहिँ मतिर आउँदैछ भनेर खोलामा हाम फाल्न साथ खोलाले बगाएर लग्यो। खोलाले बगाएर लगे उसले आँखाले देख्दा देख्दै त्यो नानीलाई बचाउन सकेन, नानी खोलाले बगाएर लग्यो। श्रीमानको मृत्यु भयो, दुवैजना नानीहरूको मृत्यु भयो। त्यो अवस्थामा म कति अभागी रहेछ, कति दुःख पीडा सहनु पर्ने मेरो जीवन रहेछ भनेर आफूले आफूलाई नै एकदमै अब बरु म यो संसारमा बाँच्नु भन्दा आत्महत्या गरेको नै सबैभन्दा राम्रो होला, यस्तो अवस्थामा म कसरी बाँचेर हिँड्ने भनेर आफै आत्महत्या गर्ने विचार पनि गरे उहाँले चाहिँ। त्यस्तो अवस्थामा फेरि गाउँ उता पारिपट्टिबाट दुई तिनजना गाउँवासीहरू आफ्नो माइतीतर्फको गाउँलेहरू घाँस दाउरा गर्नेहरू देख्न थालेपछि उसको अलिकति मन चाहिँ विचार पलायो, विचार परिवर्तन भयो। त्यस पछाडि उनीहरू आएर कुन गाउँको हो नानी, म यो फलाना गाउँको हो, आफ्नै गाउँ माइतीको मान्छेहरू भेटेपछि थोरै सास आयो, बल आयो, अनि मेरो बाबा आमा कस्तो हुनुहुन्छ भनेर सोधपुछ गर्नुहुन साथ त्यो गाउँको मान्छेहरूले ओहो नानी अस्तिको वर्षमा मात्रै तपाईँको माइती घरमा आगो लागेर बाबा आमा सबै आगोले जलेर मर्यो, गाई बस्तुहरू पनि सबै आगोले जलेर मर्यो, यस्तो कुरा सुन्न साथ त्यो घरमा चाहिँ त्यो नानी मूर्छित हुन्छ। त्यो बेलामा ऊ चाहिँ बेहोस भएर आफूले आफूले सम्हाल्न नसक्ने अवस्थामा त्यो गाउँवासीहरूले बोकेर गाउँमा पुर्याइदिन्छ, गाउँमा पुर्याइदिन्छ। एकजना आमाले एकदम माया गरेर यो नानीले धेरै दुःख पायो बिचरा, एकदम दुःख पायो भनेर घरमा आफ्नै छोरी जस्तो गरेर पालन पोषण गरेर घरमा पालेर राख्छ। अनि बिस्तारै बिस्तारै उसको दुःख बिमारहरू पनि राम्रो हुँदै गयो, उसको रूप राम्रो थियो। त्यस कारणले गर्दा त्यो घरको आमाले त्यो आमाले चाहिँ अब छोरी मान्छेको जात यसरी एक्लै मात्रै किन बस्ने, तिमी विवाह गर्नुपर्छ भनेर एकजना आफ्नो छिमेकी घरको एकजना केटा मान्छेसँग उसलाई विवाह गरिदिनुभयो। त्यो उसको दोस्रो विवाह थियो, विवाह गरिदिनुभयो। त्यो केटा मान्छे एकदमै बदमास, जाँड रक्सी खाने, जुवा तास खेल्ने, बेलुकी घर आएपछि सधैँ श्रीमतीलाई कुट्ने पिट्ने, त्यस्तो स्वभावको श्रीमानसँग जीवन जिउन धेरै गाह्रो भयो, एकदम गाह्रो भयो। दिन बित्दै गयो, त्यस पछाडि वर्ष पुग्ने समयमा नानी जन्मिने बेला भयो। फेरि पनि त एक दिन सधैँ राति भएपछि रक्सीले मातेर आउने, श्रीमतीलाई कुट्ने, उसको दैनिक उसको सधैँ नै त्यो दिनदिनै भइरहेको कुरा सामान्य नै थियो त्यो कुरा। त एक दिनको कुरा, नानी जन्मिने व्यथाले चापिरहेको थियो, घरको ढोका बन्द गरेर ढोका पछाडि नानी जन्मिन लागिरहेको अवस्थामा जहाँ रक्सीले मातेर आउनुभयो श्रीमान, ढोका खोल्न सकेन, मैले जबरजस्ती ढोका फोरेर आएर चाहिँ उसले ढोका फोरेर भित्र आइपुग्नु र मैले नानी जन्माउनु एउटै समयमा परेछ। नानी जन्माउन साथ किन ढोका खोलेन भनेर भर्खर जन्माएको नानीलाई पनि टिपेर किचनमा लगेर खुकुरोले काटेर त्यसरी चाहिँ मासुको टुक्रा टुक्रा बनाएर मेरो मुखमा चाहिँ पाउन थाल्यो। यस्तो खालको दुःख पीडा मैले सहेँ। त्यस पछाडि बिहान सबेरी हुँदा म जसरी भए पनि म आत्महत्या गर्नु भए, यो संसारमा बाँच्ने विकल्प छैन भनेर घरबाट निस्केर हिँड्नुभयो। निस्केर हिँड्दै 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 हिँड्दा हिँड्दा कति दुःख, कति पीडा, कति भोक तिर्ख सबै कुरालाई खेपेर जाँदा जङ्गलको बिचमा बिहान सबेरै तख एउटा चौतारोमा एकजना पुरुष चौतारोमा एकान्त ठाउँमा बसिरहेको देख्यो। तपाईँलाई के दुःख भयो, के समस्या पर्यो, तपाईँ एक्लै किन बस्नुभएको भनेर उसलाई सोधपुछ गर्नुहुँदो रहेछ। त्यो अवस्थामा उहाँले मलाई मेरो श्रीमतीले छोडेर गयो, एकदमै माया प्रेम बसेर विवाह गरेको श्रीमती, विवाह गरेको तिन महिना नहुँदै मृत्यु भएको, त्यस कारणले श्रीमतीको पार्थिव शरीरलाई यो चित्त स्थलमा चाहिँ यहाँ गाडेको, त्यो समयमा जमिनमा खाल्टो खनेर गाड्ने जमाना, त्यो माया मार्न नसकेर ऊ सधैँ दिनभरि त्यहाँ आउने, रुनी, बेलुका भएपछि घर फर्किने, र त्यस्तो एकजना केटा मान्छेसँग उसको भेट हुन पुग्यो। दुवैजनाको उस्तै उस्तै कथा व्यथा, र
र त्यो नानी पनि राम्री रूप राम्रो थियो गर्दा गर्दा दुईजनाको सल्लाह गर्दै जाँदा दुईजना विवाह गर्ने सहमति भयो फेरि तेस्रो विवाह भयो उसको तेस्रो विवाह भयो त्यो श्रीमानको स्वभाव धेरै राम्रो थियो ज्ञानी सारे नै करुणा दयालु स्वभावको थियो दिन बित्दै जाँदाखेरि नराम्रो रोग लागेको कारणले गर्दा तिन महिना नहुँदा नहुँदै त्यो श्रीमानको मृत्यु भयो फेरि त्यो समयमा श्रीमानको मृत्यु भएपछि श्रीमती पनि सती जाने प्रथा रहेछ अनि त्यो समयमा आगोमा जलाउने नभइकन जमिनमा गाड्ने प्रथा रहेछ जमिनमा गाड्ने क्रममा श्रीमानको पार्थिव शरीरसँगै मलाई पनि जिउँदै जमिनमा गाडिदिनु भयो त्यो समयको संस्कार अनुसार जमिनमा गाडिदिएको राति त्यो समयमा च्यान डाँडामा च्यान चिहान घाटमा मान्छे गाडेपछि गहना समेत गाडेको छ कि सुन चाँदी गाडेको छ कि भनेर गुण्डहरू चोरी डकैती गर्नेहरू राति आएर खनेर उत्खनन गरेर निकाल्ने जमाना रहेछ फेरि राति आधा रातमा एक टोली आयो खनेर सबै उत्खनन गर्न थाल्यो त्यो समयमा मलाई जिउँदो उद्धार गर्यो त्यो टोलीले जीवित उद्धार गरेपछि त्यो गुण्डहरूको नाइकेले मलाई मन पर्यो मेरो रूप राम्रो थियो मलाई विवाह गरे चौथौँ विवाह भयो चौथौँ पटक विवाह हुँदाखेरि उसँग जीवन जिउन कति गाह्रो थियो ऊ काम नै चोरी डकैती गर्ने च्यान घाटमा गएर लास उखालेर ल्याउने घर गहनाहरू खोजी तलास गर्ने त्यस्तो गर्दा एक दिन राज दरबारभित्र दरबार फोरेर चोरी डकैती गर्ने क्रममा पक्राउमा परेर उसलाई फाँसीको सजाय दिएको रहेछ फाँसीको सजाय दिएर मृत्यु भयो जलायो भनेर उसको हड्डीको टुक्रो मात्रै साथमा लिएर आएर घर परिवारमा पनि यहाँको संस्कार अनुसार श्रीमानको चित्तसँग श्रीमानको अस्तुसँग नै यसलाई पनि च्याहानमा लगेर गाड्नुपर्छ भनेर भन्नुभयो फेरि पनि श्रीमानको अस्तु लगेर च्याहानमा लगेर गाडिदियो उसलाई दोस्रो पटक फेरि च्याहानबाट फेरि राति सियालाहरू आएर चाहिँ खन्ने क्रममा फेरि पनि जिउँदो चाहिँ निस्किन सफल भयो चार पटकसम्म विवाह भयो दुई पटक त च्याहानमा जिउँदै गाड्यो त्यो अवस्थाबाट उठेर यो संसारमा भगवान बुद्ध शाक्य वंशमा जन्मिएको एकजना यस्तो पुरुष हुनुहुन्छ उहाँले जस्तो दुःख कष्टलाई पनि पार गर्न सक्ने सुख र न्याय दिन सक्ने त्यस्तो व्यक्ति श्राव बस्तीमा हुनुहुन्छ म उहाँकै शरणमा जान्छु भनेर निस्किनुभयो ताप्दै एकदमै दुःख पीडा सबैलाई सामना गर्दै बुद्ध भगवानको शरणमा जानुभयो बिहान सबेरै श्राव बस्तीकोमा जेतवन बिहारमा भगवान शाक्यमुनि बुद्धको शरणमा पुग्नुभयो भगवान बुद्धको शरणमा गइसक्नु भएपछि भगवान बुद्धले आफ्नो ध्यान दृष्टिले देख्नुभयो भिक्षु आनन्दलाई हे आनन्द यो अहिमैले धेरै दुःख पाएको छ यसलाई यो वस्त्रले लगेर यसलाई छोपिदिनुहोस् र यहाँ ल्याउनुहोस् भनेर एउटा वस्त्र दिएर पठाउनुहुन्छ त्यस पछाडि भिक्षुनीहरूको सङ्गममा दीक्षित भएर भिक्षुनी बने भिक्षुनी बन्नुभएको थोरै समयमा नै ज्ञान प्राप्त भयो आज ज्ञान प्राप्त भएर म तिमीहरूको गुरु भएर यहाँ बसिरहेको छु भनेर भिक्षुनी उत्पल मल्लले 500 नानीहरूलाई यसरी सम्झाएर आफ्नो जीवनी बताउनुहुन्छ यस्तो प्रकारको जीवन जिउने मान्छेहरू संसारमा आफ्नो कर्मको फल चार पटकसम्म विवाह भयो आफ्नो श्रीमान आफ्नो आफूले जन्माएको नानीहरू समेत पनि आफ्नो आँखाकै अगाडि स्यालले खाएको पानीले बगाएको त्यस्तोहरू समेत पनि सामना गर्नुपर्ने यो कस्तो कर्मको फल हो गुरु हामीलाई प्रष्ट गरेर बताइदिनुहोस् र आज तपाईँ फेरि अर्हत्व भएर सबै संसारले मान्ने गुरु पनि बन्नुभयो यो कस्तो पुण्यको फल हो भनेर सोधपुछ गर्नुहुँदा भिक्षुनी उत्पलमा भन्नुहुन्छ धेरै वर्ष अगाडि यही जम्बुद्वीपमा एकजना राजाको रानी भएर म जन्मिएको थियो त्यो बेलामा मबाट कुनै सन्तानको जय जन्म नभएको कारणले दोस्रो विवाह गर्नुभयो मेरो श्रीमानले राजाले दोस्रो विवाह गरेको थोरै समयमा नै छोरा जन्मियो राजकुमार भनेर दरबारमा यति ठुलो भव्य खुसियाली मनायो राजकुमारको जन्मदिन मनायो ठुलो हुँदै गएपछि घर परिवार श्रीमानले पनि उसलाई नै बढी माया गर्ने मेरो मनमा दिन प्रतिदिन यस्तो खालको कुविचारहरू बढ्दै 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 गयो कि अब यो दरबार यो राज सम्पत्ति सबै सबैको मालिक अब यही कान्छीले पाउने भयो यसकै सन्तानले पाउने भयो मैले केही पनि नपाउने भयो यस्तो प्रकारको जुन ईर्ष्याको भावना दिन प्रतिदिन बढ्दै बढ्दै गएपछि एक दिन झन् कुविचार बढ्न थाल्यो मनमा एक दिन गलत विचार सोच्न पुगेर उसले
भर्खर मात्रै कान्छीले आफ्नो नानीलाई दुध पिलाएर बाहिर गइरहेको बेलामा सुतिरहेको अवस्थामा उसले आफ्नो ईर्ष्यालाई सहन नसकेर भर्खर दुध पिलाएर सुताइरहेको नानीहरूको यहाँ एकदम गिलो हुन्छ यहाँ शिविरमा। त्यो गिलो गिलो भएको ठाउँमा चाहिँ एकदमै लाम्चो सियो गाडेर मारिदिँदो रहेछ उसले। त्यस पछाडि आमा आइपुगेपछि मेरो नानीलाई कसले मार्यो भनेर कराउने, चिच्याउने, गुहार माग्ने, सबै छिमेकीहरू दरबारको सबै सबै मान्छेहरू भेला भएर यो कसैले मारेको होइन यसैले मारेको हुनुपर्छ भनेर मलाई औँला ठडाएर देखाउन थालेपछि मैले त्यो समयमा मैले मारेको होइन तिम्रो नानी मैले मारेको हुँदै होइन भनेर मैले धेरै प्रकारको कसम खाएको थियो सबैको अगाडि जोगिनुको लागि। तिम्रो नानी मैले मारेको हो भने म आफैले जन्माएको नानी आफैले मरेको देख्नु परोस्, खोलैले बगाएको देख्नु परोस्, चिलले खाएको देख्नु परोस्, आफ्नो नानीको मासु मुखमा हाल्नु परोस्, म आफै जिउँदै च्याङमा गाड्नु परोस्, यस्तो प्रकारको कसम मैले आफू बच्नको लागि सबैको सामु खाएँ। त्यही कुकर्मको फलले आज म यस्तो खालको दुःख कष्टमा यो जीवनमा मैले जिउनु पऱ्यो। आज म गुरु भयो अर्थत्वको ज्ञान प्राप्त भयो यो पनि धेरै जन्म अगाडि यही श्रावस्ती नगरमा एकजना भिक्षु भिक्षाटन गर्दै गर्दै आउने क्रममा मेरो घरमा आइपुग्नु भयो। मैले एक मुठी चामल मात्रै भिक्षा पात्रमा दान गरेको थियो। त्यो दान गरेको गरिसक्ने बित्तिकै त्यो भिक्षु मैले दान टक्राइसक्ने बित्तिकै आकाशमा उडेर जानुभयो अनि यति खुसी भयो आज मैले यति ठुलो गुरुलाई दान गर्न पाएँ, एक मुठी चामल दान गर्न पाएँ। यो पुण्यले भविष्यमा म पनि उहाँ जस्तै ज्ञान प्राप्त गर्न सकोस् भनेर मैले प्रार्थना गरेको थियो। त्यो दिनमा एक मुठी चामल दान गरेको त्यो पुण्यको फलले गर्दा आज म आर्थत्वको ज्ञान प्राप्त भएर तपाईँहरूको गुरु भएर यहाँ बसिरहेको छु भनेर उहाँ भन्नुहुन्छ। र यसरी यो कथा प्रवचन यहीँ विश्राम हुन्छ। यो कमजोरको सूत्रमा दोमा दमुक नाम सूत्र भने यहाँ उल्लेख भएको यो कथा प्रवचन आज हजुरहरूलाई मैले श्रवण गराएँ। यो लामा भोट भाषामा भएको कारणले गर्दाखेरि यसलाई नेपालीमा अनुवाद भएको छैन। यो सूत्रहरू चाहिँ यसलाई मैले आफूले जानेको अनुभव भएको भाषा शब्दहरू प्रयोग गरेर हजुरहरू समक्ष प्रस्तुत गरेँ र यो प्रवचनहरूले हाम्रो सोच विचारलाई परिवर्तन गर्नुमा निकै मद्दत पुग्छ। मन विचारलाई थोरै भए पनि रिस कम गर्दै लैजाने, लोभ कम गर्दै लैजाने, अभिमान कम गर्दै लैजाने, यस्तो अभ्यास गर्दै गर्दै जाँदा साँच्चै नै हामीले जीवन जिउने शैलीलाई अपनाउनमा हामी सफल हुन्छ। हामीलाई सम्पत्ति भएर पनि यो सम्पत्तिहरूले यो हाम्रो शाखा सन्तानहरूको माया ममताहरूले यो कुराहरूले मात्रै पनि हाम्रो भविष्यलाई निर्धारण गर्न सक्दैन, भविष्य उज्जवल बनाउन सक्दैन। जब यो धर्मको अभ्यास गरेर मनमा श्रद्धा भक्तिको भावना अनि वैराग्यको भावना यो बलियो बनाउँदै लग्यो भने हामी जस्तो मान्छेले नराम्रो व्यवहार गरे तापनि त्यसलाई राम्रैसँग पच्न सक्ने, सहन सक्ने त्यो क्षमताको विकास हामीमा हुन्छ। र हामीमा यो धर्मको विकास, धर्मको अभ्यास हामीले गरेको छैन भने हामी सानो सानो कुराहरूले हाम्रो मन दुख्ने, सानो सानो कुराले हामी खुसी हुने, मन एकदम छिटो परिवर्तन हुने। अब नाम इज्जत एकदम ठुलो छ, जिम्मेवार एकदम ठुलो छ, तर मनको सोच विचार सानो कुराले पनि खुसी हुने, सानो कुराले पनि दुःखी हुने, त्यस्तो खालको समस्याहरू मानव जीवनमा धेरै हुन्छ। त्यसको लागि मन विचारलाई बलियो बनाउनको लागि पनि धर्म प्रवचन सुनेर चिन्तन गरेर सोच विचारलाई परिपक्व बनाउँदै लग्यो भने यसले जीवन जिउने शैलीमा मजबुत बनाउनेमा ठुलो मद्दत पुग्दछ भन्ने मलाई लाग्छ। समयको पाबन्दीले गर्दा आज विशेष गरी भोलि समापनको दिन भएको कारणले पनि आज भोलिको लागि थोरै तयारी गर्नुपर्ने कार्यक्रमहरू रहेको छ र यो सन्दर्भमा